बुढो, तिम्रो माया मलाई धेरै गर्नुला। तिमीले साँचो माया गर्नु मलाई र म पनि अरूसँग हिँड्दैन र तिमी पनि अरूसँग नहिँड्नु। तिम्रो घर जुपारी होस् तर मलाई माया गर। जिन्दगी बाँचुन्जेलसम्म, यो साँझ हुनेन्जेलसम्म विश्वास गर। र तिम्रो घर छाना चुहेको होस् र अनि लिबेको घर होस्, म त्यो लिबेर उज्यालो बनाइदिन्छु। बुढो, तिमी परदेश गएर राम्रोसँग कमाउनु, म तिम्रो घर सम्हाल्छु। मलाई जुपारी नै मजा लाग्छ, रमाइलो हुन्छ, किनभने म नि दुःख पाएको, म नि जुपारीमा उकाएको, लिबेको घरमा माटोमा। बरु डेढो सिस्नो खाएर बसौँला। तिम्रो घर बाँसको होस् कि छानाको होस् कि जेसको होस् कि इँटाको होस् कि, ठुलो सपना धेरै बोक्नु पर्दैन। हामीले मेहनत गऱ्यो भने हामी पनि इँटा घर बनाउन सक्छौँ र हाम्रो बलियो हुनुपर्छ जिन्दगी। त्यही भएर बुढा, प्यारो बुढा, कति गर्मीमा खाटिरह होला है, के जाने समय अनुसार चलाउनु पर्छ, कमाउनु पर्छ। त्यही भएर बुढो, धेरै सम्झना छ हजुरलाई। सधैँभरि टाढा भए पनि मेरो मनभित्र छु बुढा, सधैँभरि टाढा भए मेरो मनभित्र छ बुढा। माया धेरै साँचो गर्नु, मिलिजुली बसौँला खाउँला र फाटेको लुगा सिलाएर लाउँला। तर हाम्रो साँचो माया कहिले नभुल्नु। जिन्दगीभरि सातौँ जुनीसम्म तिमी र म नछुटौँ माया बुढो, मेरो प्यारो बुढो। सधैँभरि सम्झिरहेको छु, टाढा भए पनि आँखाभित्र डुलिरहेको छु र देखिरहेको छु। जति फर्कने, जति फर्केर हेऱ्यो भने, जति फर्क्यो भने यता आवाजले गुम्जिरहेको हुन्छ यो संसारभरि। तर तिम्रो मुहार उज्यालो बिहान म उठ्दाखेरि उज्यालो हुन्छ, मलाई खुसी लाग्छ बुढो। तिमीले अँध्यारो गर्यो भने मलाई दुःख लाग्छ। जीवन पानी जस्तो चलाउँछु हाम्रो, एकछिन हो हाम्रो जिन्दगी। त्यही भएर बुझ्नुपर्छ रिठो बुढा, म छु तिम्रो लागि, चिन्ता नलिनु। विदेशबाट फर्किनु बुढो, गोफ्रा खेती किसान गरेर पाइने, खोले भए खाएर पाइने आनन्द मन हुनुपर्छ। आफ्नै देशमा मरौँ बुढा, अर्काको देशमा कसैसँग झुकेर माया गर्यो भने तिमीले मेरो बुढी छ, मेरो बालबच्चा छ भनेर सम्झिनु बुढा। त्यही नै आफ्नो ठुलो, हाम्रो हातमा बलै हुनुपर्छ बुढा। मलाई धेरै माया छु संसारभरि, तिमी नै होला राम्रो आफ्नो बुढा। बिहान हेर्थिने धेरै राम्रो, बेलुका हेर्ने धेरै राम्रो, सधैँभरि तारा जस्तो बुढा। तर विदेशको ठाउँमा बाध्य हुन्छ, राहले त कहाँ हुन्छ, छोराछोरीलाई
पढाउन, बुढीलाई राम्रो लाउन र मिठो खुवाउन हिँडेको। तर म पनि सम्हाल्छु बरु। मलाई इच्छा घर चाहिँदैन, झुपडी घरमै रमाउँछु बरु। त्यो झुपडी घर बिस्तारै बिस्तारै आफूले सघाउँला। त्यही नै हाम्रो कुरा। धेरै पैसा कमाएर ठुलो हुने होइन हामी। मन, आफ्नो जीवन साथी नै ठुलो भन्दै बाउ बुढापाकाले सिस्नो खाम्ला, राडी ओरम्ला, नेनो हुन्छ बुढाबुढी। माया आफ्नो फ्यामिली साथमा हुँदा एकदम रमाइलो हुन्छ। त्यही भएर समय समयमा कल गरिराख्नु है। आफू पनि देश विदेशमा हुनुहुन्छ, आफ्नो ख्याल गराई आफ्नो बुढोको दुःख देख्दा आँखाबाट आँसु झर्छ। धन्दा नगरी धान हुँदैन, काम नगरी खाना पाउँदैन। जति काम अनि हम हुन्छ अरे हामीलाई। त्यही भएर म चाहिँ सधैँभरि तिमी हिँड्ने बाटोमा फर्केर हेरिरहेको छु र तिमी बस्ने ठाउँमा म कुरेर बसिरहेको छु। त्यही भएर आई लभ यु बुढो। धेरै टेक केयर गर्नु। बाई। मेरो भिडियो मन पर्यो भने लाइक शेयर कमेन्ट गरिदिनु होला। मैले थोरै भिडियो बनाएको कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट लाइक शेयर गरिदिनु होला। मन पर्यो भने हेरिदिनु होला। बाई साथीहरू, टिकटकका साथीहरू।